दर्शकवृन्द नमस्कार। यो एबे न्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ। हामीले हिजो प्रस्तुत गरेको क्रसर व्यवसायी तथा खाने उद्योगीहरूको विषयमा गरिएको छलफल त्यो इन्कम्प्लिट थियो। हामीले केही छलफलका केही अंश बाँकी नै थियो। त्यो अंश लिएर आज यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस् त्यो छलफललाई निरन्तरता दिउँ। म जितेन्द्र थापा। हाम्रो क्रसरको वैधानिकता लाइसेन्स लिएको मिति आजभन्दा 12 वर्ष अगाडि 12 वर्षको अगाडिको मापदण्डमा हाम्रो क्रसरले सबै मापदण्ड पुरा गरेर लाइसेन्स लिएर त्यहाँ उद्योग स्थापना गर्यो। हामीले त्यो ठाउँमा उद्योग सञ्चालन गर्नका लागि बाटो आफै निर्माण गरेका छौँ, बिजुली पुर्याएका छौँ 3 फेज। त्यो खोलाको बगर छेउमा कहाँबाट 3 फेज लाइन हुनु। हामीले त्यो संरचना त्यहाँ भवन बनाएका छौँ, त्यसका लागि संरचना बनाएका हुन्छौँ। अब अहिले आएर सरकारले नयाँ मापदण्ड ल्याइदिएर चाहिँ तिमीहरूको उद्योग त्यहाँबाट हटा भनेर मापदण्ड ल्याइदिएको छ। अब यो मापदण्ड अनुसार यो उद्योग खोल्नको लागि आफैले 100 बिघा 150 बिघा जग्गा किनेर बिचमा उद्योग खोल्नुपर्छ। त्यसको छेउमा कुनै घर हुन नपर्ने, मठ मन्दिर स्कुल हुन नहुने, बाटोघाटो हुन नहुने, जङ्गल रुख रोपेको हुन नहुने। यो सबै मापदण्ड खोज्ने हो भने त 100 बिघा जग्गा किनेर चाहिँ बिचको 1 बिघामा उद्योग सञ्चालन गर्नुपर्छ यो मापदण्ड अनुसार। यो मापदण्ड आफैमा गलत छ। हस्, हुन्छ सर। म सीताराम सरतिर यो विषयको अलिक क्लियर गरिदिनु हुन अनुरोध गरेँ। विशेष गरी हिजो एउटा कानुनमा अघि हाम्रो शेरबहादुर सरले पनि राख्नुभयो, हिजो कानुनमा एउटा थियो, आज नयाँ कानुन बनाएर अवैधानिक बनाउन मिल्दैन भन्ने खालको उहाँको पनि जिकिर थियो। हिजो चाहिँ हाम्रो 47 सालको संविधान थियो, आज 72 सालको संविधानमा छौँ। त्यो कानुन भनेका त परिवर्तन भइरहन्छन्। त्यो कानुन अनुसार हामी पनि परिवर्तन भइरहनुपर्छ भन्ने मान्यता राख्यो होला नि त सरकारले। त्यो राख्दाखेरि गलत हुँदैन सर। एउटा सम्पत्तिलाई विस्थापित गरेर एउटा कानुनले एउटा कानुनलाई चाहिँ विस्थापित गर्नुपर्छ। हिजो राज्यको कानुन जुन थियो त्यो कानुनमा हामीलाई उद्योग राख्न दिइसकेपछि अब त्यो कानुनलाई मिचेर अर्को कानुन लाउनु पाइँदैन कि त्यो कानुनले चाहिँ निलम्बन गर्नु पर्यो। त्यो कानुन निलम्बन गर्नु पर्यो नि त। निलम्बन गर्नको निम्ति सरकारले हाम्रा त्यो क्षेत्रबाट भएका उद्योगहरू के विस्थापित गर्न खोज्या हो, स्थानान्तरण गर्न खोजेर व्यवस्थित गर्न खोज्या हो। व्यवस्थित गर्न खोज्यो भने सरकारले व्यवस्थित गर्न पाउने जिल्लामा एउटा कोरिडोर, औद्योगिक कोरिडोर बनाउने, त्यसमा सुविधाहरू दिने। अब तपाईँहरू यो ठाउँमा गएर उद्योग राख्नुहोस्, यो ठाउँमा उद्योग नराख्नुहोस्। कारण के? नागरिकले कारण खोज्न पाउने अधिकार छ। के कारण हो त? राष्ट्रिय आयोजनाहरू त्यो ठाउँमा परे कि? त्यो ठाउँबाट उद्योग विस्थापित गर्नुपर्ने कारण के? ठुलो बस्ती, घना बस्ती भयो कि? सुरक्षा निकाय त्यहीँ राख्नु पऱ्यो कि? स्वास्थ्य क्षेत्र त्यहीँ राख्नु पऱ्यो कि? कतिवटा उद्योग विस्थापित गर्नु पऱ्यो? के कारणले विस्थापित गर्नु पऱ्यो? यस्तो हचुवाको भरको पनि नियम हुन्छ सर। सोनी सर केही थप्न खोजिरहनु भएको थियो? कुनलाई वैध भन्ने, कुनलाई अवैध भन्ने बडो अप्ठ्यारो कुरो छ। आज पनि क्रसरका लाइसेन्सहरू निक्लिरहेछ, दिइरहेछ सरकारले। हिजो दिएकालाई इलिगल भन्छ, मापदण्ड पुगेन भन्छ भने त्यसको चाहिँ छुट्याउने खोइ त मापदण्ड। यो अन्तर्राष्ट्रिय एउटा कानुनी मान्यता हो। पहिले बनेको नियम कानुनको आधारमा कुनै पनि निर्णय भएको छ भने त्यसपछि बनेको कानुनले त्यसलाई छुन पाउँदैन। त्यो कुरा पनि हामी तपाईँले जुन संविधानको एउटा दिनुभयो इक्जाम्पल, त्यसलाई मानेर म के भन्न चाहन्छु भने ठिक छ, हामी अवैध भयौँ भने हामीलाई मुआवजा दिने कि नदिने त? त्यति बेलाको सरकारले हामीलाई लाइसेन्स दिएको थियो। त्यो के अरे सरकारले गरेका निर्णय सबै बदर गर्नु पर्यो। हुन्छ नरेन्द्र सर, म फेरि आउँछु, अन्तिममा आउँछु तपाईँसँग। म एकजना पछाडि अघि उहाँले बोल्न खोज्नु भएको थियो। नगरपालिका गाउँपालिकाले ठेक्का लगाउँछ, दायित्व पुरा गर्दैन भन्ने कुराहरू सही हो। तर नगरपालिकाले क्रसर चलाउनु पर्यो भन्ने मान्यता युवा साथीहरूको छ। जस्तै मिलन भाइको क्रसर जाने बाटो रोकियो, त्यो कसैले होइन, त्यो नगरपालिका मेयरले रोकेको। मैले 3 करोड 12 लाख रुपियाँ पैसा तिरेर मैले डम्पिङ गरेको छ, म तस्करी भएँ?
पैसा तिरेर व्यवसाय गर्नु पाउने नपाउने? 20 करोडको माल लान्छ, 1 करोड दिएर त्यो वैधानिक हुन्छ? कानुन त हुन्छ त्यो? हामी ट्याक्स दिएर व्यवसाय गर्नु पाउने नपाउने? बोल्दा छुचो हिंसा, छुचो हुनु कसैलाई मन छैन नि, व्यवसाय हुनु मन छ हामीहरूलाई। यी भाइले किन बोल्न सक्दैन? व्यवसायमा असर पर्छ भनेर बोल्न सक्दैन? मिलन भाइले किन बोल्न सकेन? नाम किन बोलेन? तपाईँहरूभित्र नै समस्या छ। समस्या हो, एउटा समस्या हो। मलाई जहाँसम्म सबैले कर तिरेरै व्यवसाय गरे जस्तो लाग्छ, सबै व्यवस्थित हुन चाहन्छ। उहाँ देवराजीले पनि त्यही भन्नुभयो जस्तो लाग्यो मलाई। सबै कुरा मलाई चित्त बुझ्यो। कर नतिर्नेहरू र अवैधानिक रूपमा काम गर्नेहरूका विरुद्धमा चाहिँ कोही बोल्न सकेनन् भन्ने तपाईँको कुरा हो। राज्यको नीति के? राज्यको नीतिले के बोल्छ? सबै पढे ल्याएको छैनौँ हामी यहाँ? हामी नीतिमा टेक्न नसक्ने मान्छे हो? हामी अनपढ गवार हो? राज्यलाई कति ट्याक्स तिर्नुपर्छ थाहा छैन हामीहरूलाई? जग्गा धितो राखेर व्यवसाय गर्न खोजिएको छ, तर नगरपालिकाबाट चाहिँ अवरोध छ। बोल्दा घरमा आएर खुकुरी हान्छ, खोडा हान्छ, मारिदिन्छ। व्यवसायले त त्यो गर्न चाहँदैन नि, होइन र? हस्, धन्यवाद यहाँलाई। म हाम्रो केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ देवराज तामाङज्यू। तपाईँहरूका भित्रै पनि कतिपय स्वच्छ नभएका त्यस्ता व्यक्तिहरूलाई, सङ्गठनभित्र रहेका व्यक्तिहरूलाई कारबाही गर्न चाहिँ, ट्र्याकमा ल्याउन चाहिँ तपाईँले नसकेकै हो? वास्तवमा अहिले यहाँ कुरा उठ्यो, हामी व्यवसायभित्रमा हामी स्वच्छता छैन भने वास्तवमा यो सही पनि हो। किनभने तपाईँ हामी हेर्नुहोस्, यो हातको 5वटा औँला सबै समान छैनन् नि त। कोही लामो छन्, कोही छोटो छन्, कोही मोटा छन्। तपाईँहरूभित्रका 1-2 जना त्यस्ता फरक र गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई तपाईँहरूले नै संरक्षण गरिँदा अथवा तपाईँले कारबाही नगर्नु भनेको संरक्षण गर्नु बराबर हो। तपाईँहरूले कारबाही नगरिदिँदाखेरि अथवा उहाँहरूलाई सचेत नगराइदिँदाखेरि तपाईँहरू समग्र क्रसर व्यवसायीहरू चाहिँ त्यसको त्यो आरोप खेप्न बाध्य हुनुहुन्छ। यस्तो छ शिवजी, के छ भने हाम्रो क्रसर व्यवसायी महासङ्घ पनि भर्खर हामी एउटा जन्मेको संस्था हो। आज पहिलो साधारण सभा त्यत्तिकै बुझ्दा ओर्दै लाग्यो। अब भर्खर हामी दोस्रो साधारण सभाबाट हामीले सीताराम नेवनेज्यूलाई हामीले अहिले अध्यक्ष बनाइसकेका छौँ। यसका आफ्नो नीति होला, आफ्नो कानुन होला, आफ्नो होला, यसले कमसेकम भोलिको दिनमा केही गरेर जानु सकेला। किन अहिले त हामी वर्षक सबै सङ्गठित हुनु सक्नु पर्यो। अहिले हामी सबै कसर व्यवसायहरू एक सङ्गठित भएर एउटा छाता मुनि बसिसकेको अवस्था छैन। सबभन्दा पहिले हामी सङ्गठनभित्र एउटै छाताभित्र बस्नुपर्ने हुन्छ र बसाउनु सक्नुपर्छ। त्यस पछाडि जो व्यवसायीको हक हितमा र जो व्यवसायीभन्दा बाहिर गएर जसले व्यवसाय गर्छ उनीहरूलाई कारबाही गर्नुपर्छ र कारबाहीको दायराभित्र ल्याउनु पर्दछ र त्यस्तो कारबाहीलाई हामीले पहिचान पनि गर्नुपर्दछ। त्यो भने तत्काल अहिलेको अवस्थामा के छ भने हामी सबै व्यवसायीहरू एउटा छातामुनि अहिले आइसकेका छैनौँ, ल्याउने प्रयत्न हामी गरिरहेका छौँ। जस्तो अहिले यो महासङ्घ भयो, हाम्रो कोशी व्यवसायी सङ्घ छ, व्यस्तर हामी जिल्ला व्यवसाय हाम्रो सङ्घ छ। हामी यसरी बनाइसकेपछि पहिले यहीँबाट नै तपाईँको केन्द्रले होइन तपाईँको स्थानीय तहबाट नै हामीले उहाँ व्यवसायहरूलाई कारबाही गर्ने एउटा वातावरण बनायो भने पक्कै पनि त्यो ठाउँमा हामी आउन सक्दछौँ। हुन्छ सर, अब म अन्तिममा छु। म अन्तिम चरणको सुरुवात पनि शारदा ढकालज्यूबाटै सुरु गर्न चाहेँ। अबको तपाईँहरूको विकल्प के हो? अब तपाईँहरूको प्रयास के हो यो उद्योगलाई बचाउन र यसलाई वैधानिक बनाउनका लागि? सरकारसँग तपाईँहरूको आग्रह के हो? जस्तो हाम्रो के भन्दाखेरि पहिलो त अनुरोध, किनभने हामी राज्यलाई कर तिरेको छौँ र के भन्दाखेरि यत्रो जनसङ्ख्यालाई रोजगारी दिएको छौँ र हाम्रो सामाजिक दायित्व पनि छ। हामीले सामाजिक दायित्व पनि वहन गरिरहेका छौँ। त्यो भएको कारणले राज्यसँग हाम्रो अनुरोध के हो भन्दाखेरि जुन हिसाबले जुन नीति नियम हिजोको समयमा थियो त्यसलाई पालना गरेर दर्ता भएका उद्योगहरू, सञ्चालन भएका उद्योगहरूलाई 2070 भन्दा अगाडि होइन त्यस्ता उद्योगहरूलाई त्यसरी नै सञ्चालन गर्नको लागि होइन गर्न दिन हुनको लागि अनुरोध गर्दछु। यदि जस्तो स्थानान्तरणको कुरा उठ्छ भने स्थानान्तरणको लागि ठाउँ तोकियोस्। जस्तो क्रसर उद्योगको कोरिडोर एरिया दिइयोस्, त्यसमा बाटो दियोस्, पानी दियोस्, विद्युत दियोस् र त्यसलाई चाहिँ त्यो ठाउँमा हामीलाई जानको लागि आपत्ति छैन होइन। त्यो ठाउँ तर सरकारद्वारै दिनुपर्ने हुन्छ। शिवकुमार पोखरेल सर हुनुहुन्छ। अबको विकल्प के हो? तपाईँले के देख्नुहुन्छ उहाँहरूको समस्याको समाधान?
अहिले राज्य आँखा खोलेर सुतेको छ, देखिरहेछ सबै कुरा। अब अहिले यहाँ विभिन्न कुरा भए। अहिले राज्यले क्रसर उद्योगको मापदण्ड तोकेको छ। मापदण्ड हजुरलाई थाहा छ, तपाईँलाई थाहा छ? वन जङ्गलभन्दा 1 किलोमिटर पर, 2 किलोमिटर पर, खोलाभन्दा 1 किलोमिटर पर, हाइवेभन्दा 1 किलोमिटर पर, हाई टेन्सन लाइनभन्दा 1 किलोमिटर पर र मठ मन्दिर बस्तीभन्दा 2 किलोमिटर पर। नेपालको भूबनौटले त त्यो ठाउँ भनेको त अन्तरिक्षतिर अलिकति आकाशतिर त्यस्तो ठाउँ बनाउनु पर्यो। अब हाम्रो व्यवसाय टिपर व्यवसाय जामराज आयो है भनेको हुन्छ। राज्यमा हाम्रो योगदानै छैन त। विकास निर्माणमा टिपर, स्काभेटर, क्रसर भएन भने अब त्यही के अरे कुटो र कोदालोले चाहिँ यो द्रुत गतिमा चाहिँ देशलाई यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ, राजनीतिक नेताहरूको भाषणले त देश विकास हुँदैन होला। म हाम्रो सोनी सरतिर आउन चाहेँ। अबको विकल्प, अघि तपाईँले अचुक अस्त्र भन्दै हुनुहुन्थ्यो, अरूका लागि त दिनुभयो, यो पेट्रोलियम पदार्थको त्यो मिसावट हुने जटिलतालाई त सुधार गर्नुभयो। अब यसको अचुक अस्त्र के हुन्छ? सरकारले पोलिसी बनाएर, स्ट्रङ पोलिसी बनाएर नियमन गर्नु पर्यो। त्योभन्दा अर्को विकल्प छैन। राम्रोसँग नियमन गर्ने हो भने यो केही मापदण्ड लागू गर्नु पर्दैन, कुनै किसिमको विकृति हुन सक्दैन। विकृति नै हुने हो भने त के अरे बोर्डरमा जे गर्दा पनि त हुन्छ नि, प्रहरी राखेर मान्छेको आउजाउ त रोक्न सकियो। नियमन निकाय जुन छ, कोठामा बसेर चिसो ठन्डा कोठामा बसेर कोर्छ, इस्टिमेट त्यहीँ बन्छ, सबै कुरो त्यहाँ बन्छ, केही हेर्न आउँदैनन्। होइन भने समस्या देख्दिनँ म। नियमन राम्रोसँग गरोस्, केही पनि प्रब्लम छैन। क्रसर उद्योगै सरकारले नचाहेको हो कि? होइन, सरकारको कतिपय पोलिसिजहरू हेर्दाखेरि सरकार आफू पनि क्लियर कट छैन। एकातिर बेला बेला प्रशासनले बोलाएर हामीलाई तपाईँहरूको यो उत्पादन छिटो गरिदिनुहोस्, निर्माण काम रोकियो, नेपालको चाहिँ धेरै कामहरू रोकिएको हुनाले बजेट सिज हुन आँट्यो भनेर भन्छन्। होइन, अर्कोतिर बन्द गर्ने भन्छन्। बन्द गऱ्यो भने क्रसर कहाँ राख्ने ठाउँ पहिले व्यवस्था गर्नुहोस् न। अब उपाय के हो त सोनी सर, भन्दैन न उपाय? नियमन राम्रोसँग नियमन गर्नुहोस्, कडाइसँगले चाहिँ दण्ड जरिमाना गर्नुहोस्, मापदण्ड खुकुलो बनाउनुहोस्, नियमन कडा गर्नुहोस्, नियमन कडा गर्नुहोस्। त्यही नै हो। हस्, म यता हाम्रो शेरबहादुर थापा सर हुनुहुन्छ, यहाँतिर जान चाहेँ। यो अबको अघि उहाँले पनि भन्नुभयो, जस्तो राज्यले यो नीति बनाउँदाखेरि जुन क्रसर व्यवसाय सञ्चालन हुने ठाउँै असम्भव प्राय छ। अघि तपाईँले पनि भन्नुभयो, यस्ता नीतिहरू कसरी, किन बन्छन्, कसरी बन्छन्, कसले बनाउँछन् र के प्रभावमा बन्छन् यस्ता नीतिहरू? हामी क्रसर व्यवसाय 2070 सालभन्दा अगावै नेपालमा 784वटा क्रसर थियौँ। ती सबै क्रसरहरू त्यस ताका स्थापना हुँदा सम्पूर्ण देशले लागू गरेको नियम सङ्गत छन् है भनेर हामीलाई लाइसेन्स दिएको हो। त्यस पश्चात लगभग 1200 देखि 1300 नयाँ क्रसरहरू आएका छन् र त्यही बिचमा राज्यले नयाँ नियम लागू गरेको छ। तर नयाँ नियम लागू गरे पनि त्यस पछाडि ती नियम पालना गरेर लाइसेन्स दिएको अवस्था छैन। त्यसकारण 2070 भन्दा अगावै स्थापना भएका 784वटा जुन क्रसर छन्, यिनीहरूलाई बिना शर्त रिन्यू गरेर सञ्चालन गर्न दिनु पर्यो। त्यस पछाडि भएका अवैधानिक क्रसरहरू यथाशीघ्र राज्यले चाहन्छ भने, साँचो नियम सङ्गत दौडिन्छ भने बन्द गर्नु पर्यो। यो नै यस पछाडिको विकल्प हो। अनि मापदण्डको विषय छलफलै गर्नु परेन? मापदण्ड योभन्दा अगाडि एउटा मापदण्ड लगाएर हामीलाई हाम्रा झिटी झ्याम्टा सबै आफ्ना खेतबारी बेचेर हामीले लगानी गरेका छौँ कि राज्यले उठाउँछ भनेदेखि हामीलाई त्यसको क्षतिपूर्ति दिनु पर्यो। होइन भने राज्यले देखाएको ठाउँमा हामी जान्छौँ भनेको छु, उसले नियम पुरा गरेर कुनै पनि ठाउँ दियोस्, हामी जान तयार छौँ। त्यो नै विकल्प हो। म देवराज सरतिर अन्तिममा छु। सर, अब तपाईँहरूको एक्सन के हुन्छ? राज्यले त एक्सन लिइसक्यो। तपाईँहरूको यदि यो मापदण्ड संशोधन गर्ने
अवस्था थियो भने सरकारले असार मसान्त अगाडि नै तपाईँहरूसँग छलफल गर्थ्यो होला। सरकार त्यो गतिमा अगाडि बढेको देखिएन। साउनको 12-15सम्म आउँदाखेरि तपाईँहरूसँग मलाई लाग्छ यो छलफल पनि भइरहेको छैन होला, होइन? आज 15 गते हामी यो छायाङ्कन गरिरहँदाखेरि पनि तपाईँहरूसँग छलफल भइरहेको जस्तो लाग्दैन। अब के गर्नुहुन्छ तपाईँहरू? यस्तो छ, तपाईँ के छ भने राज्यले अहिले व्यवसायमाथि के हुन्छ एउटा भनौँ एउटा बलात्कार गरेको छ हेर्नुहोस्, सिधा भाषामा बुझ्यो भने। किनभने त्यसो होइन भने राज्यले कानुन बनाउँदै व्यवसायीहरूसँग राखेर छलफल गरेर एउटा नीति नियम त बनाउनु पऱ्यो नि त। नेपालको कानुन कसरी बजाउने हो, सदनमा उहाँहरू गएर छलफल गर्नुहुन्छ, एउटा कानुन बनाउनुहुन्छ र व्यवसाय गर्ने साथीहरूसँग कस्तो कानुन नियम बनाउँदा व्यवसाय राम्रोसँग चल्छ भने उहाँहरू छलफल गर्नु चाहनु हुँदैन भने नेपाल सरकारले क्रसर व्यवसायीमाथि एउटा बलात्कार गरेको छ हेर्नुहोस्, त्यो रोक्नु पर्दछ। र राज्यले नरोकेको खण्डमा हामीले हिजो पनि 14% आन्दोलन गरेका थियौँ। हामीले व्यवसाय हाम्रो कसर उद्योगबाट उत्पादित सामानहरू सबै बन्द गरेका थियौँ र आज पर भोलि पनि हामी राज्यले फेरि हामीलाई दुःख दियो, फेरि हामीलाई बन्द गर्यो भने हामी सम्पूर्ण कसर व्यवसाय बन्द गर्छौँ र मुलुक कसरी विकास हुँदैछ पनि हामी हेर्न चाहँदछौँ। एउटा तपाईँको नेपालमा ट्रेन केस बसिसकेको छ भने जबसम्म सडक तात्दैन, जब सडकमा टायर बल्दैन, सरकारी गाडी तोडफोड हुँदैन, तबसम्म सरकारले कुनै पनि मागको सुनाइ गर्दैन। यदि त्यसो भएन भने हामी कसर व्यवसायहरू बाध्य हुन्छौँ। आज कसर व्यवसायी एउटा भेन्टिलेटरमा छटपटेको अवस्थाको बिरामी जस्तो भइरहेछ। हामी राज्यलाई ट्याक्स तिर्छौँ, सबै त गर्छौँ, तर राज्यले हामीलाई माफिया बनाइरहेछ। राज्यले हामीलाई के भन्छ भने हामीलाई घरमा पालेको कुकुरलाई चिडियाखानामा लगेर बाघ बनाइरहेछ हेर्नुहोस्। राज्यले आज त्यो अवस्थामा ल्याएछ किन हामी राज्यले लाइसेन्स दिएर हामी व्यवसाय गर्दैछौँ, तर उहाँले जबरजस्ती हामीलाई गुन्डा दोहन तस्करी बनाइरहेछ। तपाईँ एउटा कुरा मान्नुहोस् युवकजी, आज कसर व्यवसायी सङ्घले कति दोहन गरेको छ र सिमेन्ट कारखाना फ्याक्ट्रीले कति दोहन गरेको छ, त्यो कुराको मूल्याङ्कन गर्नुहोस्। सिमेन्ट कारखाना केले चल्दछ र कसर व्यवसायी केले चल्दछ? आखिर चाहिने वस्तु एउटै मेटेरियल हो नि त। कसरले चाहिँ दोहन गर्यो, प्रकृति संसाधनमाथि दोहन गर्यो भन्छ, तर सिमेन्ट फ्याक्ट्रीहरूले चाहिँ दोहन गरेको छैन। त सिमेन्ट फ्याक्ट्रीको र मेटेरियल कहाँबाट आउँछ? केले बनाएछ? माटोले बनाएछ सिमेन्ट फ्याक्ट्री, त्यसलाई चाहिँ रासायनिक वैधानिक बन्ने। तर हामी कसर व्यवसायी चाहिँ प्रत्येक महिना भ्याट लिने, ट्याक्स लिने, अनि हामीले फेरि ठेकदारसँग कर तिरेर ल्याएको सामान ल्याएर बेच्दा पनि हामी चाहिँ अवैधानिक हामी छौँ नि। त्यही हुनाले यो मापदण्डको कुरा छ नि, मापदण्ड विषयमा छलफलै नगर्ने? मापदण्डको विषय के छ भने भूगोल अनुसार तपाईँको छलफल हुनु पर्यो। तपाईँलाई समग्र रूपलाई एउटमा बास्केटमा हाल्नु भने, किनभने हामी तराईमा छौँ, यहाँ तपाईँको भूगोल फरक छ हेर्नुहोस्। हामी तराईमा बसेको व्यवसायीहरू हामी खोला नालाबाट गइरहेछौँ, पाहाडमा बसेको भत्काएर किन त्यो अनुसारको मापदण्ड बनाएर दिनु पऱ्यो। तपाईँको 2 किलोमिटरले मैले मानौँ अहिले म एउटा क्रसर उद्योगमा शङ्खसम्म खोल्नु चाहँदैछु, त्यहाँ 2 किलोमिटर कहाँबाट पुग्छ? त्यो बाटो कसले बनाउने? त्यसै शान्ति सुरक्षाको जिम्मा कसले लिने? आज सामान एउटा बजारमा चोरी डकैती हुन्छ, तर एउटा 2 किलोमिटर टाढो घना बस्तीबाट बाहिर गएको त्यो व्यवसायीको त्यहाँ भोलि जनधन सुरक्षा कसले गरिदिने? त्यही भएको हुनाले बिना शर्त राज्यले हिजो जुन निर्णय गरेको थियो 71 अगाडि, त्यही अनुसार हामीलाई हाम्रो क्रसर नवीकरण हुनुपर्छ। यदि सरकारले कुनै दिन हामीलाई बन्दको चिठी दियो भने हामी सडकमा आउँछौँ, हामी आन्दोलन गर्छौँ। त्यसमा जुनसुकै अवस्था हुनसक्छ, राज्यले अहिले सोचे हुन्छ। यो धम्की हो? त्यो धम्की न, सही हो। हिजो पनि हामीले सडकमा टिफर लिएर हामीले जाम गराएको थियौँ, सडकमा हामीले स्काइबेटर कुदाएको थियौँ, लोडर कुदाएको थियौँ, र सम्पूर्ण हामीले उद्योगबाट तपाईँको मेटेरियल बेच्नु बन्द गराएको थियौँ। त्यही भएर तपाईँको हाहाकार भएको थियो। सिडो साहबहरूले फोन गर्नुहुन्थ्यो, यार मेटेरियल दिनुहोस् भनेर, अनि उहाँलाई हामीले भन्थ्यौँ तपाईँको राज्यलाई भन्नुहोस्, तपाईँको निकायलाई भन्नुहोस् यसको नवीकरण गराइदिनुहोस् भनेर। आज यही हेर्नुहोस्, भोलि बाध्य हुन्छौँ नि त हामी, सडकमा पनि बाध्य हुन्छौँ हेर्नुहोस्। केही नपाएपछि मान्छे निस्किनु पर्ने अवस्था पनि हुन्छ। हुन्छ देवराज सर, त्यस्तो अवस्था नआओस् हामी पनि कामना गर्छौँ। म सीताराम सरतिर जान चाहेँ, अन्तिममा पनि छु। अबको विकल्प हाम्रो शेरबहादुर सरले भन्नुभयो, अबको विकल्प भनेको निशर्त नवीकरण हो। देवराज सरले निशर्त नवीकरण नभए अब आन्दोलन, कडा आन्दोलनमा जान्छु भने एक खालको चेतावनी दिनुभएको छ। अब उपाय के हो? अब यो हाम्रो व्यवसायी क्षेत्रको एउटा हामी सिद्धान्त विचारमा के हुन्छ भने हामी कुनै आन्दोलनकारी पनि होइनौँ, हामी अराजक पनि होइनौँ,
हामीलाई अराजकताको व्याख्या गरिएको छ त्यो पनि गलत हो। हामी आन्दोलनमा पनि एकदम साह्रै मर्ता क्या नै कर्ता भने जस्तो साह्रै बाध्यता भइसकेपछि हाम्रो झिटी सम्पत्ति गइसकेपछि खेर यदि राज्यले चाहिँ हाम्रो सम्पत्तिको चाहिँ कुनै संरक्षण गर्दैन र हाम्रो सम्पत्ति चाहिँ एउटा चाहिँ पानीमा जान्छ भने अब त्यो बेला चाहिँ आन्दोलनै गर्नुपर्ने हुन्छ या चाहिँ सडकै जाम गर्नुपर्ने हुन्छ। ती विविध कुराहरू भएको यहाँ के भन्नु होला भनेदेखि भनेको त्यो सम्भावना पनि अघि देवराज सरले भन्नुभएको सम्भावना पनि जीवितै होइन न, आउन सक्छ सर, आउन सक्छ। किन आउन सक्छ भन्दाखेरि अहिले यो मामुली एकदम तपाईँको चाहिँ घरमा बाँधेको, देवराज सरले भन्नुभयो घरमा बाँधेको कुकुरलाई अब चिडियाखानाको बाघ जुन बनाइराख्या भनेको छ नि, यो समस्या नभएको चिजलाई सरकारले समस्या बनाएको। यो समस्या होइन, यो समस्या होइन। यो ढुङ्गा बालुवा गिटीको व्यवस्थापन स्थानीय निकायले गर्छ। हामीले प्रक्रिया पुऱ्याएर उद्योग राखेका छौँ। उद्योग फरक चिज हो, त्यो निर्माण सामग्री फरक चिज हो। भनेपछि हाम्रो उद्योग त घट्ट हो, हाम्रो उद्योग त एउटा मिल हो, चामल मिल हो। मैले तपाईँको चाहिँ बिरगन्जबाट धान किनेर लिएर आएर इटरीमा चामल बनाउँदैछु। जस्तै मापदण्ड हामीलाई सरकारले मापदण्ड लगाओस् हामी स्वीकार्छौँ। तर यो 70 सालभन्दा अघि शेरबहादुर सरले उठाउनु भयो, 70 सालभन्दा अगाडिका उद्योगहरू एउटा कानुनी अधिकारलाई सुनिश्चित गरेर लगाइएका उद्योग छन्, तीमाथि मापदण्ड लाग्नु हुँदैन। हिजो कानुनी कुराहरू हामीले पुरा गरेर आइसकेका छौँ। आज जस्तै चाहिँ नि एउटा कानुनलाई अपव्याख्या गर्नको निमित्त त्यो कानुन निलम्बन नगरिकन अर्को कानुनमा जान पाउँदैन। यो कानुनी अधिकारको कुरा हो, यो नागरिकले खोज्छ। त्यो खोजे अनुसारको अहिले क्रसर व्यवसायले खोजेको छ। त्यस कारणले गर्दाखेरि हामी कानुनी अपराध हामी माथि हुँदाखेरि हामी सडकमा जानु परे पनि जान्छौँ, हामी सदनमा जानु परे पनि जान्छौँ, हामी चाहिँ अदालत जानु परे पनि जान्छौँ। तर हामीलाई के भने यो बेमतलबको एउटा चाहिँ अन्याय गरेको छ सरकारले, त्यसका विरुद्धमा चाहिँ हामी जानुपर्ने हुन्छ। सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि यो सजिलो उपाय छ। सरकारले हामी सरकारवालालाई राखेर एउटा चाहिँ प्राधिकरण जस्तो बनाएर छलफल गर्यो भने यो चाहिँ केन्द्रीय लेभलमा, प्रदेश लेभलमा र स्थानीय लेभलमा एउटा चाहिँ सरकारवालालाई राखेर एउटा चाहिँ समिति बनाएर यसबाट छलफल गरेर समाधान गर्न खोज्यो भनेदेखि यो तत्काल यो 2 घन्टामा समस्या समाधान हुने हो। सरकारको तहबाट गैर जिम्मेवारी किसिमले यसलाई समस्या बनाइएको छ। त्यस कारणले यसको अन्त्य गर्नको निम्ति यदि सरकारले बसेर अन्त्य गर्दैन भने यो समस्या जुझारु हुनसक्छ। यसको निमित्त व्यवसाय आन्दोलित हुनसक्छ। यसको नोक्सानको जवाबदेही सरकार हुनुपर्छ, व्यवसाय यसको दोषी हुँदैन। हुन्छ सर, धेरै धेरै धन्यवाद। अब अन्तिममा यो प्रदेश 1बाट एकका समग्र व्यवसायीहरूको आजको छलफलको सन्देश चाहिँ के हो सर? अब अहिले भनेको चाहिँ सरकारसँगकै सरकारको विषय भएको कारणले गर्दाखेरि हाम्रा यी तमाम व्यवसायीहरूको जस्तै चाहिँ 1 नम्बर 2 नम्बर नेपाल अधिराज्यका व्यवसायीहरूको अहिलेसम्मको समस्या एउटै हो। त्यस कारणले त्यो समस्या राज्यको तर्फबाट सम्बोधन होस्। सम्बोधन भयो भने कसैले पनि यो समस्या रहँदैन। यो समस्यालाई नियतवश पालेर नराखौँ। त्यस कारणले यसलाई नियतवश राखेर नपालौँ भन्नको निम्ति चाहिँ सरकारले कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गर्ने, अवैध ढङ्गले कुनै पनि दर्ता नगरिकन अवैध ढङ्गले सञ्चालन भएका उद्योग छन् भने त्यसलाई बन्द गर्ने। हामी त्यसको दोष बोक्नेवाला छैनौँ। नवीकरण गर्ने कुरा, हामीले उद्योग सञ्चालन गर्ने कुरा र हामीले प्रयोग गर्ने कच्चा पदार्थको चाहिँ फरक भाग भएको कारणले गर्दाखेरि त्यो सबै एउटा प्याकेजमा हाल्ने किसिमको भनेको छलफल गरेर आएको मापदण्डलाई तपाईँहरू मान्न तयार हुनुहुन्छ? छलफल गरेर आएको मापदण्डको बारेमा हामीलाई सरकार छैन सर। मापदण्ड हाम्रा व्यवसायीले मापदण्ड पुरा गरिसकेका छन्। पुरा गरेर व्यवसाय सञ्चालन गरे। अब सञ्चालन गरेर पनि त्यो ठाउँमा यदि राष्ट्रिय नीतिमा हाम्रो असर पर्ने छ र हाम्रा उद्योगहरू सार्नु पर्छ भने सरकारले पूर्वाधार तयार गरेको ठाउँ बनाइदिनुहोस्, हामी जान तयार छौँ। हस्, धेरै धन्यवाद। यहाँहरू 6 जना अतिथिहरू, त्यसै गरी विभिन्न जिल्लाबाट सहभागी हुनुभएका यहाँहरू सबै क्रसर तथा खाने उद्योग व्यवसायीज्यूहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदेश 1बाट केन्द्रित यो निर्माण सरोकारमा आज हामीले क्रसर व्यवसायीहरू र सरकार बिचको यो जुन द्विपक्षीय जुहारी जस्तो छ, किनभने विगतमा 1 वर्षको समयसीमा दिएको थियो व्यवसायीहरूलाई, उद्योगीहरूलाई उद्योग स्थानान्तरण गर्नका लागि। यो बिचमा त्यस्तो मापदण्डभित्रको कुनै पनि स्थान यो मुलुकमा छैन, अन्तरिक्षमा मात्र छ भनेर उहाँहरूको प्रतिक्रिया आइरहे पनि पछिल्लो समय सरकारबाटै जारी गरेका लाइसेन्सहरू 74 पछि जारी गरेका लाइसेन्सहरू छन् जुन ती आफैमा मापदण्ड विपरीत छन् भन्ने कुरा पनि आइरहेको छ। यो सन्दर्भमा व्यवसायी सरकारको पक्षमा दुवै पक्षले
गहन छलफल गरेर यो समग्र निर्माण क्षेत्रलाई प्रभाव पार्ने विषय यो क्रसर उद्योगका विषयमा चाँडोभन्दा चाँडो निकास निकालोस्, हामी पनि यही कामना गर्छौँ। र व्यवसायीले आन्दोलित हुनुपर्ने र सरकारले यी यस्ता विषयहरूलाई नजरअन्दाज गर्ने अवस्था नबनोस्, यो हामी कामना गर्छौँ। आजका लागि प्रदेश 1बाट निर्माण सरोकार यति नै। हामी फेरि अर्को एपिसोड नयाँ विषय र प्रस्तुतिका साथ लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, क्यामेरा पर्सन वरिष्ठ क्यामेरा पर्सन अमर श्रेष्ठ, त्यसै गरी कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गानासहित प्रदेश 1बाट सम्पूर्ण टिम आगे माग्छौँ। नमस्ते।